काभ्रे जिल्ला बेरन्चो गाउँपालिका माइती माया तामाङ हो मेरो नाम र मलाई यो विज्ञान नेपालमा आएको भए म यतिखेर संसारमा सबैले बिर्सिसक्थ्यो मेरो ठुलो रोग नै त्यो रोग मलाई धेरै राम्रो भयो यो विज्ञान नेपालमा आएको भए म यतिखेर संसारमा सबैले बिर्सिसक्थ्यो अहिले मलाई गाह्रो थियो म हिँड्नु पनि नसक्ने यहाँबाट बोडेमा बोडेबाट हिँड्दा पनि म ट्याक्सीमा सुतेर जानुपर्ने थियो अनि त्यो हजार रुपियाँ तिरेर रेडिसनको त्यो थेरापी दिँदा $25 थेरापी दियो भने मलाई केही लागेन अनि त्यो किमो दिँदा पनि मलाई केही लागेन लास्टमा अन्तिममा त डाक्टरले के भयो भने तिम्रो रोगै घटेको छैन अब के गर्ने भनेर म त अब के गर्नु अब म अब नजाने अब नगर्ने भनेर कोठामै बसिरहेको थियो अब मरे यहीँ मरोस् कोठामा भने यत्रो बेड फुलेको थियो अब अनि म त छोरीले चाउलो पकाएर दिँदा पनि मैले सबै निकालेर सबै फालिदिन्थ्यो उगालेर सबै कमिट गर्थ्यो छोरीले मैले नदेखिकन रुँदै रुँदै सोध्थ्यो अब चाहिँ म मर्ने अवस्थै थियो मेरो मर्ने अवस्थै थियो म मर्ने अवस्थै भइसकेको थियो अनि छोरीले अब म त नजाने मरे यही कोठा मर्छु भने सबैले भन्थ्यो अब यो कोठा चाहिँ के हो यो कोठामा यो मर्ने भयो भनेर उनीहरूको चाहिँ कुरा कहानी भयो चाहिँ यो वरिपरिको मान्छेले अहिले चाहिँ भन्छ यो माइली दिदी अचम्म नयाँ जीवन लियो भन्नु हुन्छ कि सबैले अनि म थेरापी गर्नेको भएर म सबैले सबैले देखिरहन्छ के विधि राम्रो भयो अहिले कस्तो मोटो भयो भन्छ राम्रो त के होला होइन यस्तो बुढेस कालको मान्छे अब के राम्रो हुनु त अब उनीहरूले भन्छ राम्रो भयो भन्दा म त विज्ञान नेपालमा गएर राम्रो भएको तपाईँहरू पनि जाउँ न भन्छ अनि हुन्छ चाहिँ भनिरहेको छ कहिलेतिर आउँछ होला दुई तिन चाम चाहिँ म चाम्छु है लगिदिनु है माइली आमा भन्नुहुन्छ है अनि म लिएर आउँछु मलाई धेरै राम्रो भएको छ यो विज्ञान नेपालमा आएको भए त मैले थिएँ त सिक्किसक्थ्यो सबैले बिर्सी पनि सक्थ्यो मेरो छोराछोरी चाहिँ बिजाउ हुन्थ्यो त्यसमा चाहिँ धेरै चिन्दथ्यो तै बाँचेको छ यो थेरापीले गर्दा मेरो यहाँ यत्रो डल्लो थियो त्यो डल्लो पनि छैन हिजो अस्तिमा फेरि फलाममा चेक गर्नु दुई वर्ष पछाडि गएको थियो मलाई डाक्टरले पनि दुई वर्ष पछिसम्म किन यति ढिलो गरेर आएको भनेर करायो करायो म आउनु भ्याएन म विज्ञान नेपालको थेरापी गरिरहेको छ मैले सिधै भन्यो अनि त्यो भन्दा भनेर चेक गर्नुपर्छ भन्दाखेरि मेरो एक्सरेमा मेरो एकदम राम्रो निस्क्यो अब दुई सारी चेक दिएको छ दुई सारी दिएको छ अब आइतबार आउँछ त्यो आइतबारमा के हुन्छ अनि त्यहाँदेखि एक बजे चाहिँ सिटी स्क्यान गर्नुपर्छ भनेर मलाई धेरै राम्रो भएको छ म पहिला कति यस्तो हुन्थ्यो म अहिले 65 किलोको त भन्दै पत्याउँदैन है किलो मान्छे थियो पत्याउँदैन मान्छे 30 केजीको मान्छे हुँदैन भन्छ अब सुकेर हात र हड्डी मात्रै थियो मेरो त्यति 30 केजी मान्छे अहिले म जोग त 65 केजी छ अघि बुवाले भनेको जस्तै मैले पनि नमस्कार गर्नु बिर्सेछ नमस्कार अनि सुभाष सरलाई पनि नमस्कार आमा बुवालाई पनि नमस्कार यहाँ आएपछि मेरो किन किन भन्छु मनमा भन्छु भनेको कुराहरू सबै बिर्सिन्छ आउनुहोस् आमा बुवाहरू धैर्य गर्नु है निको हुन्छ सबैभन्दा यो मध्येमा मेरै होला ठुलो रोग त तपाईँहरू त यो साधारण रोग हो केही होइन तपाईँहरू मेरो लागि चाहिँ है तपाईँहरूले त दुखै त होला होइन मेरो लागि चाहिँ तपाईँहरूको साधारण हो अनि म कति रुन्थ्यो पहिला पहिला आएर कति रुन्थ्यो सुमानसँग म बोल्नु पनि सक्दैन पहिला सुरुमा आउँदा त अब यसरी आउँथ्यो नाच्नु पनि नसक्ने उफ्रिनु पनि नसक्ने फेरि आयो
सक्ने भाजा मैले चाहिँ भन आइपर्छु न यहाँ आइपर्छ एक्सपेक्ट गर्नु पनि सक्दैन कहिले कहीँ आउँछु त्यही नातिनीले गरेर अब छोरी बाहिर गइहाल्यो जेठानीको बच्चा ल्याएर आएछ यहाँ कोरामा आमा तपाईँ घरमा गयो भने यतिकै काम गर्छ आउनु यहाँ बस्नु भन्यो त्यही जेठानीको छोरीको जेठानीको बच्चा स्याहार बसेको छ त्यो एउटा हेर न कहिले कहीँ भ्याउने बेलामा यहाँ आउँछु एक्सर्साइज गर्नु न आमा नाच्नु म नाच्नै सक्दैन अब बताएर त भयो भने होइन धेरै राम्रो भएको छ दुई सत्र यहाँ बोल्नु दिनुभयो अब माफ गर्नु होला मिलाएर बुझ्नु होला मैले बोल्नु पनि आउँदैन के भनौँ के भनौँ अब पछि ऊ त्यहाँ टेबलमा गएपछि यो भन्नुपर्ने रहेछ भनेर पनि सो आउनु होला अब फर्केर आऊ भने अब सरहरूले बोल्नु पनि दिँदैन होला अब पछि अब मेरो रिपोर्ट आएपछि सिटी स्क्यान गरेर रिपोर्ट आएपछि फेरि आउन फेरि बोलाउनु होइन सर नमस्कार।